परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मात्र एक दिन भयो हामीले नेपालमा एउटा महत्त्वपूर्ण पर्वलाई बिदा गर्यौँ, जसले हिन्दू नारीहरूलाई अथवा नेपाली नारीलाई प्रत्यक्ष रूपमा यसले अर्थ राख्थ्यो। यो पर्वको सन्दर्भमा धेरै टिका टिप्पणीहरू पनि आए, यो पर्वको सन्दर्भमा धेरै सकारात्मक पक्षहरूको बारेमा पनि चर्चा भए। तर यी सबै कुराहरू हुँदै गर्दा, आजको यो जगमा उभिँदै गर्दा, 2076 सालको तिजलाई हामीले सानो समीक्षा गर्ने यत्न गर्दैछौँ। र आज हामीले समीक्षा गर्दै गर्दा एकजना यस्ता युवालाई आमन्त्रित गरेका छौँ जो पेसाले राष्ट्र सेवक हुनुहुन्छ र विगत करिब एक दशक त अब विकास संस्थामा रहेर काम गर्नुभयो। अरे, आज यो मौका पनि भन्नुपर्छ, केही समय त करिब 3 वर्षको हाराहारीमा सञ्चारकर्मी समेत रहेका त्यस्ता युवा आज हामीसँग हुनुहुन्छ, जससँग हामीले यो तिजको समीक्षा र केही समसामयिक विषयलाई पनि उठाउने यत्न गर्नेछौँ। उहाँ आज तिलोतमा नगरपालिकामा प्रशासकीय अधिकृत समेतको महत्त्वपूर्ण पद बहाल गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गरेका, जसले राष्ट्र सेवालाई देश र जनताप्रतिको प्रतिबद्ध दायित्व हो भन्ने अभिमत राख्दै सेवा दिइरहनु भएको छ, सीता घिमिरे भण्डारी। आज हामी उहाँसँग कुरा गर्नेछौँ। घिमिरेजी, भण्डारीजी, स्वागत छ। नमस्कार, सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मैले घिमिरेजी भण्डारीजी भन्दा त अलिक फरक महसुस भएन? फरक महसुस भन्दा पनि हजुरले जुन स्ट्रेस दिनुभयो घिमिरे र भण्डारी भन्दैमा, यहाँलाई बुझाउनु पर्दा मेरो ब्लड चाहिँ घिमिरे हो, भण्डारी चाहिँ पछाडि जोडिएको भनौँ, रिलेसनसँगै जोडिएको सरनेम हो। ए, घिमिरे पर्याप्त भएन छ है? घिमिरे पर्याप्त नभएको चाहिँ होइन, तर कतिपय अवस्था र सिचुएसनले पछि सरनेमलाई पनि जोड्नु पर्दो रहेछ, त्यही सँगै यो नाम अथवा नाम त के भनौँ थर चाहिँ जोडिन गयो। त्यसो भए यसलाई के भनौँ, बाध्यता बुझौँ या नियति बुझौँ? बाध्यता, नियत त होइन है? नै ल, पहिला त यहाँलाई हामी एक दिन पछाडि भए तापनि हिजो मात्रै ऋषि पञ्चमी हामीले बिदा गऱ्यौँ। अब संसारभरिकै नेपाली नारीहरूले, हिन्दू नारीहरूले श्रीमानको श्रीवृद्धिको लागि, आफ्नो श्रीवृद्धिको लागि, परिवारको श्रीवृद्धिको लागि जे जे पवित्र कामहरू गर्नुपर्ने थियो सबै सम्पन्न गरे। यदि तिथि पुरा हुन्छन् भने हाम्रो शुभकामना छ ती पुरा होस्। हजुर, यहाँलाई पनि धन्यवाद। ल, त्यसो भए बिस्तारै कुराकानीतर्फ जाउँ त्यहाँ है। अब तपाईँ त राष्ट्र सेवक, करिब तिलोतमा नगरपालिकामै आएको 5 वर्ष भयो क्यारे, अहिले महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। म एउटा मात्रै प्रश्न सोध्छु, त्यसपछि बाँकी कुरा चाहिँ केही समस्याको विषयलाई म पछाडि जोड्ने प्रयत्न गर्छु, किनभने आज हामी चाहिँ अलिकति यो तिजसँग जोडिएका विषयमा समीक्षा गर्दैछौँ। मैले कुनै बेला एकजनालाई यसरी प्रश्न गरेका थिएँ, भ्रष्टाचारसँग जोडिएका व्यक्तिसँग जसले त्यो विरुद्ध क्याम्पेन चलाउनु हुन्थ्यो, पारदर्शी नेपालका बुटवल च्याप्टरका एकजना युवा हुनुहुन्थ्यो, म उहाँलाई भ्रष्टाचार भनेको के हो, भ्रष्टाचारलाई कसरी चिन्ने भनेर एउटा प्रश्न गरेका थिएँ। म त्यो प्रश्न चाहिँ यहाँलाई गर्दैन, म यसरी प्रश्न गर्छु, यहाँले त देश र जनताप्रति प्रतिबद्ध जुन भूमिकाको एउटा हाँक दिँदै हुनुहुन्छ, म त्यो राष्ट्र सेवकको भूमिका निर्वाह गर्न चाहन्छु र गर्दैछु भन्नुहुन्छ। यदि त्यस्तो हो भने राष्ट्र सेवा भनेको के बुझ्ने, राष्ट्र सेवक भनेर कसलाई चिन्ने? राष्ट्र सेवा भनेको एउटा देशको सेवा हो, देशभक्त नागरिक भनेर जुन हामीले विगतमा परिभाषित गरेको पनि सुनेको थियौँ, राष्ट्रको सेवा नै राष्ट्र सेवा हो। राष्ट्र सेवक भन्नुहुन्छ भने आम हामीले बुझ्ने गर्छौँ कर्मचारी तन्त्रलाई, यो चाहिँ एउटा राष्ट्र र राष्ट्रवासीको हित र भलाइका लागि जुन राष्ट्रले नै प्रदान गरेको एउटा अधिकारभित्र रहेर राष्ट्रिय विधि प्रक्रियाको माध्यम अवलम्बन गरेर छनौट भएका व्यक्तिहरूले प्रदान गर्ने सेवा होइन, जुन कर्मचारी तन्त्र भनेर बुझ्छौँ उहाँहरू नै राष्ट्र सेवक हो। अहिले त्यो पाटोमा एउटा छोटो मेरो जिज्ञासाहरू छन्, म त्यतापट्टि अहिले जाउँला, अहिले हामी चाहिँ हाम्रो विषयतर्फ आउँ क्यारे है। हजुर, आज हामी विशेष गरी 2076 सालको हरितालिका तिजलाई समीक्षा गर्न प्रयत्न गर्दैछौँ, फेरि त्यो समाजशास्त्रीय दृष्टिकोणले नभइकन अथवा कुनै अन्य दृष्टिकोणले नभइकन, एउटा शिक्षित महिला जसले चाहिँ रुरल डेभलपमेन्टमा
स्नातकोत्तर गर्नु भएको छ विकासी संस्थामा करिब 10 वर्ष यहाँको अनुभव रह्यो लगतै यदि साँच्चीको कुरा गर्ने हो भने देखिन अहिले राष्ट्र सेवामा त यहाँको प्रतिबद्ध भूमिका छ त्यस्ता प्रोफेशनलिज्मलाई अख्तियार गर्ने अथवा त्यसलाई आत्मसात गरेर भूमिका निर्वाह गर्ने महिला जसको भूमिकाले अन्यलाई पनि प्रभाव पार्छ त्यस्ता महिलाको अभिमतले नै आज कोसिस गर्दैछौँ त्यस्ताले कसरी हेर्छन् भन्ने यदि त्यसो हो भने पहिला त म हरितालिका तिजको एक दिन ढिलो भए पनि यहाँलाई हार्दिक बधाई छ शुभकामना पनि छ म यहाँलाई र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढिलै भए पनि यो तिज विशेषको शुभकामना दिन चाहन्छु र यो वर्ष अझ परिष्कृत र फलदायी रहोस् यहाँहरूको लागि भन्ने चाहन्छु ल तिज मनाउनु भयो हजुर मनाउनु भयो नाच्नु भयो हजुर जस्तो जानिन्थ्यो त्यस्तै नाच्यो भने जस नाच्नु भयो मनाउनु भयो हजुर दर पनि खानुभयो हजुर के खानुभयो दरमा दरमा विशेष गरी हामीले उही पोसिलो खानेकुरा दर भनेर जसरी लिन्छौँ जस्तो भनौँ न माछा मासु अनि खानाका विभिन्न भेराइटी परिकारहरू हुन्छन् त्यो चाहिँ खाएँ अहिले त्यही होला है दर भन्ने अहिले खास अब दर भनेर दर यही नै हो भनेर विगतदेखि अहिलेसम्म कुनै भनौँ न नीतिशास्त्रदेखि लिएर कसैले पनि व्यक्ति विशेषले यहाँको मुवाले यहाँको हजुरमुवाले दर भनेका त यी यी परिकार हुन् भन्ने त्यसका श्रृङ्खलाहरू पनि त्यसन् नि है बुवा आमाले दर भनेर यो भनेर किटान पनि गर्नु भएन त्यसरी त्यो समयमा एउटा बुवा आमाले मोमो दर हुनसक्छ मोमो दर हुनसक्छ चाउमिन दर हुनसक्छ त्यो चाहिँ हाम्रो कल्चर संस्कार जीवन पद्धतिले कसरी अवलम्बन गर्ने भन्ने कुरा हो हजुरले भन्नुहुन्छ भने हाम्रो बुवा आमाले त्यो समयमा जुन उपलब्ध हुन्थ्यो जस्तो काँक्राको अचार होइन आलु काँक्राको अचार अनि त्यसपछि त्यो बेला पर्याप्त भनेको दुध हुन्थ्यो दुधबाट बनेको खिरहरू बनाएर अनि नाचगान गर्ने रमाइलो गर्ने सँगै भोलि व्रत बस्नुपर्छ है भनेर तिजको अघिल्लो दिन अलि ढिला 11-12 बजेतिर खिर बनाउने अचार बनाउने अनि त्यस्तो सेलरोटीहरू बनाएर खुवाउनुहुन्थ्यो भने अहिले समयको परिवेशसँगै यसमा आएको परिवर्तन भयो घिमिरेजी भोलि यस्तो दिन पनि आउला है कि मोमो चाउमिन छोइला त्यसपछि पिज्जाहरू पनि दरका परिकारहरू हुन् भन्ने दिन नआउला भन्न सकिन्छ समयको मागसँगै यदि हामीले नै त्यसलाई निम्तायौँ भने नआउन सक्ने कुरै भएन नि ल कस्तो रमाइलो है भोलिको यस्तो दिन पनि हेर्ने पर्ने परिस्थिति नआओस् भन्छु मैले त हजुर केही न केही त्यसको सौन्दर्य चाहिँ बाँकी रहोस् अरिजिन चाहिँ रहनुपर्छ त्यसको जुन अर्ग्यानिक पक्ष त रहोस् ल त्यसो भए हामीले एकपटक यसो गरौँ न यहाँ एउटा कामकाजी महिला शिक्षित महिला अनि नयाँ युगको महिला जसले समाजलाई बुझेको छ विकासलाई बुझेको छ एउटा आफ्नो एउटा धारणा छ बेठिकलाई पनि कहिले ठिक भनेर उसले अनुसरण गर्न चाहन्न त्यसमा आवाज उठाउने महिलाले यो पटकको तिजलाई कसरी समीक्षा गर्छ समीक्षात्मक अभिमत के रहन्छ त्यो सुनौ न यो वर्षको तिज मेरो अन्दाजमा भनौँ अथवा मेरो समीक्षामा यहाँले भन्नुभयो जस्तो विगतको वर्षभन्दा अलिकति परिष्कृत भएको चाहिँ मैले महसुस गरेँ जस्तो तिजको गीतहरू होइन जति पनि रचना गर्नुभएको छ सङ्गीत कर्मीहरूले अथवा गीतकारहरूले त्यसको भाषामा पनि अलिकति शुद्ध भएको अथवा शिष्ट भाषाको प्रयोग भएको पाइएको छ र सँगै हामीले जुन नेपाली दिदीबहिनीहरूले तिज विशेषमा अब आफ्नो श्रीमान आफ्नो बुवा आमा परिवारलाई जुन एउटा गहना कपडा महँगो महँगो गहना कपडा किन्नको लागि बाध्य पार्ने होइन खोज गर्ने त्यो कुरा विगतका वर्षहरूमा भन्दा यो वर्ष अलिकति त्यस्तो गहना होइन महँगो कपडाहरूको पहिरन पनि अलिकति कम प्रयोग भएको समस्या हो र समस्या उसको लागि नभए पनि अर्कोको लागि समस्या हुनसक्छ हजुरले भन्नुभयो जस्तो म एउटा समाजको अगुवा नारी हो होइन त्यससँगै आर्थिक पक्षमा जति मेरो हैसियत छ
मैले जति गहना कपडा किनेर लगाउन सक्छु त्यसले चाहिँ छिमेकमा रहेको सबै आम दाजुभाइ दिदीबहिनीहरुको त्यो स्टेटस त हुँदैन हैन उहाँले चाहिँ कस्तो भने फलानाको श्रीमतीले यस्तो लगायो फलानाको छोरीले यस्तो लगायो भने जुन हुन्छ नि त्यसले चाहिँ उहाँहरुलाई एउटा नैतिक दबाब परेको भन्नुको तात्पर्य चाहिँ त्यो भड्किलो किसिमको हुनु भएन हो नैतिक दबाब परेको हुन्छ एजिटी हामी जे छ त्यसैमा त्यसलाई एउटा मनोरञ्जनको रूपमा लिएर एउटा हाम्रो संस्कृतिको रूपमा लिएर मनाउनु पर्छ भन्ने मलाई लाग्छ त्यसबा यो यो पटक चाहिँ संगीत एउटा तर्फ रह्यो अनि गरगहनाको भड्किलो प्रदर्शनमा पनि सुधार आयो अनि खानपानमा पनि अलिकति सुधारिएको हो कि जस्तो लाग्यो मोमो चाउमिन छोइला पिज्जा एस्ता प्रकृतिका खानाहरू खानुलाई सुधारिएको भन्नुहुन्छ त्यो त विगतमा पनि त्यति प्रयोग भएको चाहिँ मैले नदेखेर पनि होला सायद देखिनँ र पनि अलिकति हामीले टेलिभिजन हुँदै देख्ने गर्थ्यौँ हिँड्दा डुल्दा भनौँ न जुन पार्टी प्यालेसहरू होटल रिसोर्टहरूमा एउटा तिज मनाउने गरिन्थ्यो होइन त्यहाँ चाहिँ भनौँ न अब हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क सबै युज हुने गर्थ्यो खानु भएको छ होइन त्यो त मेरो इच्छाको कुरा हो हजुरले भन्नुभन्दा पनि होइन एजिटीलाई इच्छा लाग्यो भने लिन सक्छु होइन एजिटी त्यस्तो हजुरले भन्नुभयो मैले यहाँलाई डाइभर्ट गरेँ हजुर हामी कतै पार्टी प्यालेसतिर हुँदै हुनुहुन्थ्यो तपाईँ हजुर त्यहाँको खानपिनको चर्चा गर्दै हुनुहुन्थ्यो त्यो हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क अब यस्ता किसिमको प्रक्रिया हिजो चाहिँ खाने गर्थ्यो अहिले त्यो चिजमा सुधार आयो भन्दै हुनुहुन्थ्यो तपाईँ हजुर जस विगतको दुई तिन वर्षमा त्यो धेरै पहिला खाने चाहिँ होइन दुई तिन वर्षको समीक्षा गर्दाखेरि यो वर्ष चाहिँ जस पार्टी प्यालेसहरू होटल रिसोर्टहरूमा तिज बनाउने प्रक्रिया चाहिँ त्यति भएको चाहिँ पाइएन ल जस्तो यो त एउटा सकारात्मक पाटोको कुरा रह्यो हजुर सबै सकारात्मकै मात्रै भयो त नकारात्मक कुन पक्षले भन्नुहुन्छ हजुर मैले यहाँलाई सोधेको यहाँ त नजिकबाट बसेर मनाउनु भयो नि त म टाढाबाट चाहिँ मैले नजिकबाट भन्नुहुन्छ भने म पनि एउटा कामकाजी महिला होइन सबै बिहानदेखि साँझसम्म यो तिजको समीक्षामा रहेर चार पाँच दिन अगाडिदेखि सबै समीक्षा गर्ने सिचुएसन अथवा टाइम मलाई मिलेन एजिटी अफिस आउने जाने कुरामा मलाई निम्ता गर्ने कुरामा मैले पनि बोलाएर भनौँ न आफन्तहरूलाई खुवाउने कुरामा त्यहीमा चाहिँ अलिकति सुधार भएको चाहिँ मैले महसुस गरेँ घिमिरेजी मात्रै भन्दाखेरि उता छोडिने हो कि फेरि होइन उता हाम्रो डिलारामजीको एउटा चाहिँ ऊ पनि छ फेरि त्यहाँ ल म भन् के अरे भण्डारीजी पनि भन्छु है बिचबिचमा घिमिरे भण्डारीजी ठिकै होला होइन समानताको कुरा रहन्छ फेरि व्रत बस्नुभयो यो पटक म व्रत बसिनँ ल त्यसो भए त अब डिलाराम भण्डारीजीको त ठुलो ठुलो घाटा लाग्ने भयो नि त उहाँलाई त अनि होइन व्रत नबस्दैमा घाटा नाफाको कुरा हुन्छ र हुँदैन र खै मलाई हुन्छ जस्तो लाग्दैन यहाँ त हिन्दू नारीहरूले अथवा नेपाली नारीहरूको हामी अभ्यास देख्छौँ यस्ता अवसरहरूमा साँच्चिकै अब निराहार कडा अब तपस्वी खालको चाहिँ व्रत बस्यो भने त परिवारको श्रीवृद्धि हुने विशेष गरी श्रीमानको श्रीवृद्धि हुने आयु आरोग्य हुने तपाईँ हामीले नै त्यो भन्न थाल्यौँ भने भोलि बिहानको पुस्ताले त्यसको कसरी अनुसरण गर्लान् यसरी हामीले लिने गर्छौँ महिला र पुरुष समान मलाई यो भन्नु कि कुन चाहिँ श्रीमान श्रीमतीको आयु वृद्धि होस् अथवा चिरायु होस् समृद्धि होस् भनेर कुन चाहिँ श्रीमान व्रत बसेको छ अहिलेसम्म मलाई कोही इक्जाम्पल दिन सक्नुहुन्छ दिलाराम भण्डारीजी कहिले बस्नु भएको छैन मेरो लागि बस्नु भएको छैन म पनि उहाँको लागि बसेको छैन एजिटी हामी दुवैले एकअर्कालाई चिनेका छौँ काममा सहजीकरण गर्छौँ एकअर्कालाई पर्दाको घरि भनौँ न सहयोग लिने दिने र बुझ्ने प्रयास होइन प्रयास यसरी जुन अभ्यास अहिले चल्दै आएको छ नि युगौँबाट अब युगौँबाट भन्नु पऱ्यो हामीले बुझ् जान्दासम्म त होइन त्यसमा ठिक होइन छ है मेरो विचारमा मलाई चाहिँ ठिक लाग्दैन तपाईँलाई मात्रै ठिक लाग्दैन कि यो ट्रेडिसन ठिक लाग्दैन मलाई चाहिँ त्यो श्रीमानको आयु वृद्धि हुन्छ भनेर व्रत बस्नु चाहिँ ठिक होइन भन्ने नै लाग्छ तपाईँलाई ऋषि पञ्चमीसँग जोडिएको पौराणिक कथन अथवा मत जानकारी छ जुन ऋषि पञ्चमीको पूजा गऱ्यो भने एउटा रजस्वला हुने क्रममा जुन महिलाहरूले छोई हुने अथवा विभिन्न पापहरू गरेको त्यो चाहिँ शुद्ध हुन्छ भन्ने एउटा किम्वदन्ती सुनेको छु र पनि मलाई त्यो हुन्छ जस्तो लाग्दैन एजिटी हजुरले भन्छ जस्तो म आफै पनि ऋषि पञ्चमीको पूजा गरिनँ हजुरलाई भन्नुपर्दा मेरो आफ्नो आत्मसन्तुष्टिको लागि बिहान नुहाइ धुवाइ गरेँ पूजा गरेँ आफ्नो होइन आफ्नो एउटा मेडिटेसनले पनि हाम्रो हेल्थलाई पनि त फाइदा गर्छ नि एजिटी त्यो ऋषि पञ्चमीको लागि भन्दा पनि
आफू जुन मेडिटेसनको टाइममा हामी एउटा पोजिटिभ थिंकिङ हरेक कुरालाई बिर्सेर एउटा पोजिटिभ थिंकिङमा रहेका हुन्छौँ त्यसले चाहिँ हाम्रो हेल्थलाई पनि सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो हिसाबमा चाहिँ बिहान नुहाइ धुवाइ गर्ने पूजा गर्ने त्यो चाहिँ मैले पनि गरेँ र पनि दिनभरि त्यो दत्तीवल खाएर नुहाएर एउटा महिलाहरू जम्मा भएर शिक्षित महिलाले यो बेलामा अब यो जगमा हामी अहिले कुराकानी गर्दै गर्दाखेरि हुन त अब फेरि पनि यस्ता तिजो त निरन्तर हरेक वर्ष आइरहेका हुन्छन् हामीले हरेक वर्ष यही ट्रेडिसनलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ मैले त एउटा पत्रिकामा पढेँ शिक्षित महिलाले नै अब यो विषयमा चाहिँ अब विश्लेषणात्मक र अलि आलोचनात्मक तरिकाले अथवा नयाँ उपायको तरिकाले सायद लेख्नुपर्ने थियो होला तर यही कुरालाई प्रमोट गरेर लेखिरहेको देखिन्छ अथवा यसलाई कन्टिन्युसन दिएको देखिन्छ जस्तो कसैले यस्तो अन्धविश्वास यदि अन्धविश्वास हामीले मान्ने हो भने यदि यस्तो अन्धविश्वासलाई गर्नु खतरनाक विषय हो कि यो ठिक हो भनेर त्यो विश्वास बनाएर अगाडि बढ्नु खतरनाक कुरा हो मेरो विचारमा हजुरले सोधेको प्रश्नमा यो ठिक हो भनेर अगाडि बढ्नु गलत हो भन्ने लाग्छ जस्तो हामीले देख्ने गर्छौँ एउटा रजस्वला एउटा प्रकृतिको वरदान हो महिलाको लागि जुन बच्चा उत्पादनको लागि एउटा पूर्वश जस्तो भनौँ न त्यो युरोपियन कन्ट्रीहरूले चाहिँ यसलाई एउटा उत्सवको रूपमा मनाउन थालिरहेका छन् तर हाम्रो देशमा अझै पनि कस्तो छ भने जस्तो छाउपडीको नाममा होइन अनि जस्तो आफ्नो घरबाट पनि टाढा लगेर राख्ने जुन बेला पोषणको स्वास्थ्यको अत्यन्तै होइन संवेदनशील अवस्था हो हामीले त्यसलाई एकदमै केयर गर्नुपर्ने अवस्था हो तर पनि हामीले उसलाई अझ स्ट्रेस दिने कुरा होइन अझ नेगेटिभिजम पैदा हुने ऊ एक्लो फिल हुने कुरा गरिरहेको हुन्छौँ कि हाम्रो समुदाय अझ नेपालको समग्र परिवेशलाई सिनारियो छ सबैले त्यो हिसाबले त हेर्नुहुन्न तर कतिपय अझै पनि त्यस्तो समुदाय छ त उहाँहरूलाई अझै पनि हामीले एउटा शिक्षित महिला अथवा अग्रजहरू तपाईँ हाम्रो जस्तो पुस्ताले त्यसलाई कन्टिन्युटी दियौँ भने त्यो समुदायले के सिक्ला कसरी रूपान्तरण होला कसरी उसले मानवीय जीवन जिउन सक्ला यो घिमिरेजी एउटा कुरा यस्ता विषयहरू यस्ता पर्वहरूमा हामीले किन उठाउँदैनौँ साँच्चीकै भन्ने भनेदेखि तपाईँ जस्तो शिक्षित महिलाले बुझेका महिलाहरूले किन यस्ता विषयमा चाहिँ संवाद छिर्दैन किन आफ्नो चाहिँ छरछिमेकीसँग कुरा गर्दैन गर्नुपर्ने होइन र गर्नुपर्छ त्यो चाहिँ अब हजुरले भने जस्तो एकजना दुईजना हुँदै हुँदै त्यो समाज रूपान्तरणको सबै च्यानल होइन राष्ट्र समाज सुधार हुने पछि हो यसमा चाहिँ हामी एउटा परिवार सुध्रेर हुँदैन समुदाय सबै समाजमा एउटा महिला अथवा पुरुषले जे जानेको छ पोजिटिभ कुराहरू छ उहाँलाई चाहिँ कुन वेबाट हुन्छ ग्यादरिङ अथवा चिया गफ गर्दै गर्दा होला अथवा हिन्डुल गर्दै गर्दा होला एजेट उहाँलाई हामीले लोजिकल्ली प्रुभ गर्न सक्यौँ भने उहाँले पनि त्यसलाई चाहिँ कर्मश आफ्नो जीवन पद्धतिमा आबद्ध गर्दै लैजानुहुन्छ सुधार गर्दै लैजानुहुन्छ भन्ने मलाई लाग्छ ल अहिले हामी थोरै फरक विषयमा कुरा गरौँ है अगाडि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो हामीले त्यो भ्रष्टाचारलाई जोड्दै थियौँ अहिले भ्रष्टाचार त नेपालको लागि अब त्यो काँडा हो कि गलगाँडो हो कि अथवा चाहिँ के हो अब त्यस्तो भइराखेको छ होइन सबै त त्यस्ता नहोलान् तर केहीले गर्दाखेरि त्यो सिस्टमलाई हेर्ने के भन्ने दृष्टिबाटै फरक भइराखेको छ तपाईँलाई थाहा छ यो आम जनताहरू प्रहरीका जान नपरोस् भन्छ अदालत पनि जान नपरोस् भन्छ हस्पिटल पनि जान नपरोस् भन्छ अहिले त हुँदाहुँदै सरकारी कार्यालय पनि जान नपरोस् भन्छ किन होला त्यस्तो करप्सन भन्ने कुरा यो एउटा मल्टी डाइमेन्सनल वर्ड मैले करप्सन जोडेको छैन आम जनता चाहिँ सरकारी कार्यालय पनि जान नपरोस् भन्छ किन होला त्यो चाहिँ मलाई नै हजुरले स्पष्ट पार्दा हुन्छ उहाँहरूको प्रसङ्ग के थियो रिलेटेड उहाँले के एक्सपेक्टेसन तपाईँले यति दुःख दिनुहुन्छ अरे तपाईँहरूले यति दुःख दिनुहुन्छ अरे अब त्यो आम जनताहरूले त्यो सेवा लिएर निकल्नै चाहिँ हम्मे हम्मे हुन्छ भन्छ खै मलाई आफ्नो तर्फबाट त्यस्तो दुःख दिए जस्तो लाग्दैन कोही सेवा गराए त्यस्तो हजुरसँग आएको छ भने मसँग सिधै भन्नु होइन मैले त्रिलोतमा नगरपालिकाको माथि कुरा गरे होइन कि यहाँ यस्तो भयो भन्न खोजे होइन कि आम जनताहरूको पर्सेप्सन त्यस्तो छ धारणा त्यस्तो छ त्यो सरकारी अफिस नभएर निजी संस्थाहरूमा पनि छ हजुरले उठान निजी संस्थामा पनि छ त्यस कारण सरकारीमा हुँदैमा के फरक परेर भन्ने हो
त्यो चाहिँ होइन सुधार चाहिँ दुवै पक्षबाट गर्नुपर्छ हजुरले भन् जस्तो अब उहाँलाई सेवा लिन सरकारी सेवामा गएर कठिन भयो होला र पनि हामीले निजी क्षेत्रमा भन्ने सुन्ने गर्छौँ जुन हामीलाई श्रम शोषण भयो होइन जुन सरकारी स्केल छ त्यो अनुसार हामी त्योभन्दा बढी समय खट्दा पनि समय अलिकति कम रहन्छ अहिले यहाँले भ्रष्टाचार कुरा उठाउँदै हुनुहुन्छ मलाई नि सजिलो भयो उठाउनु नेपालमा भएका महत्त्वपूर्ण संस्थाहरूले जस्तो पारदर्शी नेपालकै कुरा गर्ने हो भनेदेखि राजनीतिक क्षेत्रपछि असाध्यै भ्रष्टाचार हुने क्षेत्र कर्मचारी तन्त्र पनि भन्छ अब यो भन्दै गर्दा अब यहाँ पनि राष्ट्र सेवकै हुनुहुन्छ यसलाई अन्य अर्थमा नलिदिनु होला मात्र यो एउटा चाहिँ जनताको अभिमत हो ताकि एउटा हामीले म्यासेज दिन कोसिस गरौँ भन्ने मात्रै हो अनि हाम्रो समाजमा यस्तो पनि देखिन्छ एउटा आम के भन्छ राष्ट्र सेवक अवाञ्छनीय ढङ्गले चाहिँ आर्थिक समृद्धि गरिराखेको परिस्थिति पनि छ मलाई लाग्छ यहाँको जानकारी पनि रहन्छ तपाईँले पनि राम्रै कमाउनु होला भयो होला है भनेर मैले सोधेँ भने अन्यथा हुन्छ मैले मेरो एउटा मेहनतको होइन एउटा वाइट मनी भन्छ नि एउटा मेहनत एउटा सरकारी स्केल अनुसार रहेर सम्पत्ति आर्जन गर्दैमा त्यो दोष लाग्छ भने त मैले पनि केही क्वेसन गर्छु है र पनि कोही कसैले कुनै करप्सनको नाममा एक रुपियाँ दिएको छ मैले लिएको छु तपाईँले प्रुफ गर्न सक्नुहुन्छ भने त्यसो मैले चाहिँ तपाईँलाई तपाईँ भ्रष्टाचारी हो है भनेर प्रश्न गऱ्यो भने के हुनुहुन्छ होइन भन्नुहुन्छ होला है मैले त्यसरी भ्रष्टाचार गरेको छैन भन्ने कुरा चाहिँ यहाँलाई भन्छु है र पनि भ्रष्टाचारले यस्तो मल्टिडाइमेन्सनल वर्ड हो तपाईँले भन्नुहुन्छ भने यो हरेक एउटा आर्थिक पाटोसँग जोडिएको छैन हजुरले जुन आर्थिक कुरा अहिले जोड्नुभयो त्यहीमा चाहिँ म होइन नै भन्छु र तपाईँले करप्सन भनेको हाम्रो एउटा पोलिसीगत हुन्छ होइन पोलिसीगत करप्सन हुन्छ अनि त्यसपछि टाइमको कुरा हुन्छ अनि यसको धेरै इन्डिकेटरहरू छ अर्थबाट त गर्नु भएको छैन हजुर पोलिसीमा गर्नु भएको छ टाइममा गर्नु भएको छ त्यसो भए अरू अन्यमा गर्नु भएको छ मैले जानेर चाहिँ गरेको छैन अब अन्जानमा हुने मिस्टेकहरूमा त भगवान्ले नि माफी दिन्छन् भन्छन् है अब त्यो चाहिँ हुन सक्ने रह्यो अब म यसरी म तिलुतमा नगरपालिकासँग अब कुनै बिना मेयर साहबसँग कुरा गर्ने अवसर आयो भने म उहाँलाई प्रश्न गराउँला तपाईँसँग यति मात्रै म सोध्छु राष्ट्र सेवाहरूले मुस्कानसहित सेवा दिने भन्नुहुन्छ होइन यहाँ त यहाँहरूको त्यो एउटा मोटो नै हो यहाँ सधैँ मुस्कान धेरै सेवा दिनुहुन्छ त्यो त्यो नाताले चाहिँ तपाईँ अब आफ्नो सेवा प्रतिबद्ध हुनुहुन्छ भन्ने पनि हो त्यो एउटा सिम्टम्स देखिन्छ म अब अरूको क्याबिनमा कति समय लाग्छ भन्दिनँ म एउटा मात्रै सठिक प्रश्न गर्छु त्यसपछि हामी हाम्रो विषयमा आएर त्यसपछि हामी टुङ्ग्याउँछौँ तपाईँको क्याबिनमा कोही सेवाग्रही आयो भने कुनै काम लिएर कति मिनटमा कति घन्टामा कति दिनमा कति महिनामा सेवा दिएर पठाउने गर्नुभएको छ त्यसमा चाहिँ कामको विशेष प्रकृति अनुसार फरक हुन्छ कोही चाहिँ अब कोही केही एभरेजमा कुरा केही बुझ्न आउनुभयो भने उहाँलाई चाहिँ एउटा काउन्सिलिङ गर्ने कुरा एक दुई महिना एक दुई मिनटमा पनि सिद्धिन्छ कोही चाहिँ अब सिफारिस लिन आउनुभयो भने त्यो दस पन्ध्र मिनटमा पनि सिद्धिन्छ कोही चाहिँ प्रोसेसले लामो टाइम लिने कुराहरू पनि हुन्छन् जस्तो घर नक्सा पासको लागि उहाँहरू सोध्न आउनुभयो भने त्यसलाई लिमिटेसन पन्ध्र दिनको टाइम राख्नुपर्ने हुन्छ सन्धिहारको लागि त्यो पन्ध्र दिनपछि तपाईँ आउनुहोस् भन्ने कुराहरू पनि हुन्छन् त्यही भएर चाहिँ सेवाको प्रकृति अनुसार टाइमको डिटरमाइन हुन्छ एभरेजमा तपाईँ कहाँ आइसकेपछि जो द्रुत सेवा दिने गर्नुभएको छ हजुर यसरी भन्दा ठिकै हुन्छ हजुर ल अब हामी हाम्रो बिचमा लागौँ त्यसपछि हामी निक्लाउँला है आज त हामी हरितालिकाको समीक्षा गर्दैछौँ यदि साँच्चीकै यस्ता पर्वहरूलाई हामी नाचगानमा मात्रै सीमित राख्ने कि त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो दर्शनको त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो तर अब यसलाई हामीले यो पुस्ताले अब महिला सशक्तिकरणसँग जोड्ने कि नजोड्ने महिलाको हक अधिकारसँग जोड्ने कि नजोड्ने समाजप्रतिको उत्तरदायित्वसँग जोड्ने कि नजोड्ने भन्ने सन्दर्भमा के भन्नुहुन्छ हजुरले जुन कुरा उठान गर्नुभयो त्यो सबै पक्षसँग जोड्नुपर्छ भन्ने लाग्छ त्यस्तो अभ्यास भइरहेछ त कतिपय अवस्था भएको पनि छ र अब आउँदा दिनमा ती सबै पक्षसँग हामीले टाइअप गर्दै लैजानुपर्छ तपाईँ हामी नै त्यसको अगुवा हो जुन युवा पुस्ता छ त्यसले नै हामीले त्यसलाई हामीले लिड गर्दै लैजान सक्नुपर्छ भन्ने लाग्छ जसमा व्यवहार हाम्रो कार्यशैली हाम्रो जुन मनाउने तरिकाहरू छन् त्यसमा चाहिँ ती पक्षलाई टाइप गर्दै लयौँ भने यसलाई खासै गाह्रो कुरा हो जस्तो लाग्दैन ल घिमिरे भण्डारीजी अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ हजुर अबको यो नयाँ पुस्तालाई हामी संस्कृति हस्तान्तरण गर्नुपर्ने पनि छ होइन र नयाँ पुस्ताले अख्तियार गर्ने विकृतिहरू रोक्नुपर्ने पनि छ यस्तो परिस्थितिमा अहिलेको तपाईँहरू जस्तो बुझेका युवाहरूको होइन भूमिका के हुनुपर्छ र अभिभावकको भूमिका के हुनुपर्छ अन्त्यमा
यसलाई चाहिँ हामीले सबभन्दा जुनसुकै चाडबाड अथवा जुनसुकै इभेन्टको पनि हामीले सुट एनालाइसिस गर्नुपर्छ र सँगै त्यसको पोजिटिभ नेगेटिभ पक्ष के छ अनि त्यसलाई के लाएर अझ त्यसलाई परिष्कृत कसरी गर्दै लैजानु सकिन्छ होइन त्यसलाई चाहिँ हाम्रो आम पुस्तालाई कसरी हस्तान्तरण गर्ने यसको अरिजिन होइन त्यसको अरिजिन पनि नमेटिने गरी र त्यसको चाहिँ परिष्कृत र सुधार गर्दै आम पुस्ताले पनि त्यो विषयमा बुझ्ने माहौल बनाउनुपर्छ जस्तो हाम्रो हजुरले अहिले तिज यसको प्रसङ्ग भयो यसमा मैले एउटा इक्जाम्पल अर्को हिजो अस्ति मात्रै अब मिडियाकर्मी हुनुहुन्छ हिजो हजुरले सुन्नुभयो होला संस्कृत भाषा जुन हाम्रो धर्म संस्कृतिसँग जोडिएको छ त्यहीबाट हामी गाइडेड थियौँ अहिले हामीले नेपालमा त्यसको युज गर्न छोड्यौँ र एउटा युरोपियन भनौँ अथवा फरेन कन्ट्रीहरू जस्तो अक्सफोर्ड युनिभर्सिटीले पनि त्यहाँको पिएचडी होल्डरहरूलाई होइन अनि त्यसपछि प्राइमेरी लेभलमा चाहिँ एउटा संस्कृत विषयलाई कम्पलसरी सब्जेक्टको रूपमा त्यसलाई इन्क्लुड गरिरहेछ कि तर हामीले हाम्रो नेपालीपन हाम्रो नेपाली मौलिकपन जुन शैली संस्कार हाम्रो वेशभूषा छ रहनसहन छ हाम्रो चाडबाड छन् जति पनि हाम्रा संस्कृतिहरू छन् संस्कृति पुरातात्विक महत्त्वका धरोहरू छन् यिनीहरूलाई चाहिँ हामीले त्यसका नेगेटिभ पक्षहरू